नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। भिडियोको टाइटल हेरिसकेपछि भिडियो केको बारेमा भन्दा तपाईहरु धेरै जनाले थाहा पाइसक्नु भएको छ। मैले आजको भिडियोमा तपाईहरुलाई कोरियन भाषा कसरी सजिलै पास गर्न सकिन्छ त कोरियन भाषा पास गर्नको लागि कस्ता उपायहरु अपनाउने, पढ्दाखेरि कुन तरिकाले पढे भने चाहिँ धेरै मिनिङहरु याद गर्न सकिन्छ र सजिलो हुन्छ भनेर जानकारी गराउन गइरहेको छु। यो सँगसँगै लास्ट टाइम मेनुफ्याक्चर फर्स्ट स्टेपको एग्जाम सकिएको छ, उहाँहरू फेल भएका साथीहरूसँग मैले उहाँहरू फेल हुनुको कारण सोधेको छु। भनेको उहाँहरू चाहिँ किन फेल हुनुभयो त, पास हुनु त पास हुने त भइहाल्नुभयो, उहाँसँग अब पास हुने कारण हुँदैन, पढ्ने हो, पढेपछि पास हुनुभयो, तर फेल हुने साथीहरूले कस्ता गल्ती गरेर फेल हुनुभयो त, होइन तपाईँहरूले त्यस्ता गल्ती नदोहोऱ्याउन अब के गर्नुपर्छ त भन्ने विषयमा पनि म तपाईँहरूलाई यही भिडियो मार्फत जानकारी दिनेछु। तपाईँहरूले बेलैमा विचार पुगाएर त्यस्ता गल्तीहरू दोहोऱ्याउनु भएन भने तपाईँहरूले अहिले नै मौकाको फाइदा उठाउन सक्नुहुन्छ। होइन तपाईँले अहिले पनि केयरलेस गर्नुहुन्छ, मतलब गर्नुहुन्न भने हजुरले त्यो मौका अरूलाई दिइराख्नुहुन्छ। सीमित कोटा छ, हजुरले अल्छी गर्नुभयो भने अर्को मिहिनेत गर्ने पास हुन्छ। कसरी पास गर्ने त भन्ने टपिकमा मैले योभन्दा पहिला पनि भिडियो बनाएको छु मेरो च्यानलमा, मोस्ट पपुलरमा गएर हेर्नुभयो भने तपाईँले त्यहाँनिर पनि भिडियो हेर्न सक्नुहुन्छ। ती भिडियोमा र अहिलेमा अलिकति फरक छ। नर्मली तपाईँलाई सबैलाई थाहा भएकै कुरा हो, एक्जाममा आउँदाखेरि च्याप्टरभित्रबाट आउँछ, बुकभित्रबाट क्वेसनहरू आउने गर्छन्, र डी टू चाहिँ आउँदैन है, च्याप्टरभित्रकै डी टू चाहिँ आउँदैन। सेन्टेन्स चाहिँ च्याप्टरभित्रका हुन्छन्, कुरा चाहिँ च्याप्टरभित्रको हुन्छ, तर पनि अलिकति घुमाएर दिन सक्छ। धेरै बाहिरका कुराहरू हेर्ने, गुगल सर्च गर्ने, चाहिने चाहिने हेर्नुभन्दा सबभन्दा पहिला हजुरले च्याप्टरहरू सबै जान्ने हुनुपर्छ। च्याप्टरका सम्पूर्ण मिनिङहरू सबै जान्नुपर्ने हुन्छ, घोक्नुपर्ने हुन्छ, र सँगसँगै ग्रामर एकदम याद गर्नुपर्ने हुन्छ। ग्रामर याद गर्नको लागि हजुरले सेन्टेन्स बनाउन प्र्याक्टिस गर्नुपर्छ। जस्तो धेरै साथीहरूले कस्तो हुन्छ भन्दा लेख्ने बानीको विकास नै गर्नुहुन्न, सेन्टेन्स बनाउने बानीको विकास नै गर्नुहुन्न, घोक्नुहुन्छ, घोक्दाखेरि एकैछिन पढ्दा आउँछ जस्तो हुन्छ, पछि फेरि आफूले गर्नुपर्दाखेरि चाहिँ आउँदैन, एक्जाममा पनि टिक लाउनु पर्ने हो अरे भनेर लेख्ने बानीको विकास गर्नुभएको हुन्न। ग्रामर चाहिँ आफैले कापीमा लेखेर सेन्टेन्स बनाउनु होला, सेन्टेन्स बनाएर प्र्याक्टिस गर्नुभयो भने बल्ल ग्रामरमा हजुर पर्फेक्ट हुनुहुन्छ। मैले भिडियोको अन्तिममा तपाईँलाई मेनुफ्याक्चर फर्स्ट स्टेपको एक्जाम दिएका साथीहरू किन फेल हुनुभयो, कस्तो गल्ती गर्नुभयो, र हजुरले त्यो गल्ती नदोहोऱ्याउन के गर्नुपर्छ भनेर जानकारी दिनेछु। फर्स्टमा मैले तपाईँहरूलाई सरस्वती गर्ने पर्ने कामहरू चाहिँ भन्छु, सुरुमा मैले ग्रामर कसरी प्र्याक्टिस गर्ने भनेर भनेको छु, र मिनिङ घुक्दाखेरि चाहिँ प्रत्येक दिन तपाईँहरूले एउटा टार्गेट बनाएर आज मैले चाहिँ यतिदेखि यति च्याप्टरसम्मका मिनिङहरू घोक्नुपर्नेछ भन्नुहोला, र भोलि पढ्दाखेरि चाहिँ हिजो घोकेका मिनिङहरूलाई याद गरेर मात्रै भोलिका मिनिङहरू सुरु गर्नुहोला भनेको। प्रत्येक दिन दोहोऱ्याउनु पर्ने हुन्छ मिनिङ, जति दोहोऱ्यायो त्यति आउने गर्छ। र अर्को कुरा छ लिस्निङ नर्मल्ली सजिलो आउँछ, तपाईँलाई सोचे जस्तो गाह्रो हुँदैन, किन भन्दा कोरियनलाई पनि थाहा छ कि हामीहरूले कर्ण दरबारमा पढेर एक्जाम दिँदैछौँ, हामीले बल्ल बल्ल त्यो पढेर राइट एन्सर भेटाए पनि सुनेर भेटाउन अलिक गाह्रै हुन्छ अरूको भाषा भन्ने कोरियनलाई थाहा छ, र तिनीहरूले एकदमै सजिलो खालको उताबाट क्वेसनहरू पठाइरहेका हुन्छन्। तपाईँले एउटा यस्तो टार्गेट राख्नु कि मैले लिस्निङ कि मैले रिडिङ चाहिँ पुरै मिलाउनुपर्छ है। अझ धेरैले मैले त तपाईँलाई मेरो आफ्नो सजेसनमा के भन्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ लिस्निङ सबै मिलाउने टार्गेट राख्नु, किन भन्दा लिस्निङ एकदम सजिलो आउँछ र लिस्निङ सुन्न प्र्याक्टिस गर्न पनि सजिलो छ। हजुरहरूले बाटोमा हिँडिराख्दाखेरि, क्लासमा जाने आउने बेलामा, घरमा काम गरिरहेको बेलामा पनि हजुरले लिस्निङ सुन्दै काम गर्न सक्नुहुन्छ, जसबाट अझै धेरै प्र्याक्टिस हुन्छ। र लिस्निङ प्र्याक्टिस गर्नुहोला, हजुरले एक्जाममा चाहिँ फाइनल एक्जाममा सकेसम्म 40 में 40 मिलाउने तारिख राख्नुपर्छ। यो 35-36 ल्याएर पास भइन्छ, 37 कटलाइन हो भनेर त्यति ल्याउने तारिख राख्नुभयो भने हजुरको त्यति आउँदैन। हजुरले सकेसम्म 40 में 40 मिलाउने तारिख राख्नुहोस्, होइन भने 39 मिलाउने त तारिख राख्नै पर्छ। यति गर्नुभयो भने मात्र हजुरहरू कोरियन भाषा पास गर्न सक्नुहुन्छ। मेनुफ्याक्चर फर्स्ट स्टेपको एक्जाम दिएका साथीहरू झन्डै 25-30 फेल भएका साथीहरूलाई मैले यो क्वेसन गरेँ कि तपाईँहरू के भएर फेल हुनुभयो त, के कारण छ हजुरहरू फेल हुनुको भनेर सोद्धाखेरि उहाँहरूको 99% एउटै एन्सर छ, क्वेसन एकदम सजिलो आएको थियो, नजानेको केही पनि थिएन, तर भित्र गएर हात्तियो, र अर्को कुरा टाइम म्यानेज गर्न सकिएन, टाइमले पुगेन, धेरैको त टाइमै पुग्दैन, त्यहाँभित्र गएर टाइम नपुगेको कारण धेरैजना फेल हुनुभएको छ। उहाँहरूले क्वेसन राम्रोसँग पढ्न पनि भ्याउनु भएन, र उहाँहरूको मेन कमजोरी के थियो त भन्दाखेरि उहाँहरूले मोडल क्वेसनहरू राम्रोसँग प्र्याक्टिस गर्नु भएन घरमा। अब अहिले त तपाईँहरू इन्स्टिट्युटमै जानुपर्छ भन्ने पनि छैन नि त मोडल क्वेसनहरू प्र्याक्टिस गर्नको लागि, अब घरमै मोबाइलमा विभिन्न एपहरू छन्, एपबाट हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ। इन्स्टिट्युटमै गएर धेरै पैसा तिर्नु पनि पर्दैन, एप पनि सस्तो मूल्यमा पनि पाउँछ। तपाईँहरूले घरमै बसेर, तपाईँ गाउँमा हुनुहुन्छ भने गाउँमै घरमै बसेर मजाले प्र्याक्टिस गर्न सकिने एउटा एप छ, मैले त्यो एपको बारेमा पनि तपाईँलाई यहाँ जानकारी गराउन चाहेँ। सबै काठमाडौँमै गइरहनु पर्दैन यसरी प्र्याक्टिस गर्नको लागि, हजुरले घरमै बसेर निरन्तर मोडल क्वेसनहरूको प्र्याक्टिस गर्नुभयो भने, हजुरले निरन्तर एक्जाम दिइरहनुभयो भने लिसनिङलाई कति टाइम दिने, रिडिङलाई कति टाइम दिने भन्ने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ। त्यहाँनिर तपाईँहरूले टाइम म्यानेज गर्न सक्नुहुन्छ, यो म्यानेज गर्नको लागि हजुरले निरन्तर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। प्र्याक्टिस गर्नको लागि हजुरले घरमै एउटा एपमा सब्सक्रिप्सन लिन सक्नुहुन्छ,
सब्सक्रिप्सन लिइसकेपछि हजुरले त्यो एप्लिकेसनमा निरन्तर प्र्याक्टिस गर्न सक्नुहुने भयो र हजुरले कुन एपमा प्र्याक्टिस गर्ने त कुन एपमा सब्सक्रिप्सन लिने त भनेर म तपाईँहरूलाई एउटा एप सजेसन गर्न चाहन्छु गुगल प्ले स्टोरमा गएर टपिक एक्जाम इपिएस भन्ने एप्लिकेसन सर्च गर्नुहोस् च्याप्टरभित्रबाट क्वेसनहरू तयार पारिएको छ अहिले पछिल्लो समय फर्स्ट एपमा आएका क्वेसनहरूलाई मिलाएर अहिले क्वेसन ब्याङ्क भन्ने फेरि अर्को एउटा मोडल क्वेसन पनि तयार पारेको छ नयाँ अपडेटमा त्यो एपले र एपको बारेमा मैले तपाईँलाई यो भिडियोमा डिटेल्स जानकारी दिन चाहेँ गुगलमा गएर टपिक एक्जाम इपिएस सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्नुहुन्छ र त्यहाँनिर गएर तपाईँले एपलाई सामान्य लगइन गरिसकेपछि यस्तो खालको फेरि एउटा इन्टरफेस आउँछ र यहाँनिर सुरुमा फ्री एक्जाम त्यसपछि युबिटी एक्जाम च्याप्टर वाइज एक्जाम रिजल्ट टेक्स्ट बुक र प्रोफाइल भनेर छ अनि वाट्सएपको लोगो पनि छ फ्री एक्जाम भनेको तपाईँले नर्मल्ली एप खोलिसकेपछि लगइन गरिसकेपछि एउटा एक्जाम दिएर हेर्न सक्नुहुने हो युबिटी एक्जाममा यो एपमा 100 एक्जाम छन् जुन तपाईँहरूले सब्सक्रिप्सन लिनको लागि जम्मा 500 पाउनुहुन्छ मतलब तपाईँहरूले एउटा एक्जामको जम्मा 5 रुपियाँ पर्न आउँछ बाहिर इन्स्टिट्युटहरूमा गएर दिँदाखेरि पनि 250-250 पर्न आउँछ भने जम्मा 5 रुपियाँमा एउटा एक्जाम दिन पाउनुहुन्छ एउटा पुरा मोडल सेट त्यो पनि 1-60 च्याप्टरहरूलाई मिलाएर एउटा युबिटी एक्जाम सेट तयार पारिएको हुन्छ यो एपमा भएका सम्पूर्ण क्वेसनहरू च्याप्टरभित्रैबाट छन् जेन्युन क्वेसनहरू जुन चाहिँ यसभन्दा पहिला एक्जामहरूमा पनि आइरहेका थिए तपाईँको एक्जाम यदि 3 महिनापछि छ भने पनि हजुरले दिनमा एउटा एक्जाम दिनुभयो भने पनि तपाईँलाई दिनदिनै रिभाइज हुने भयो क्या 1-50 च्याप्टर दिनदिनै पढेर त सकिँदैन नि त दिनदिनै वर्ड मिनिङ घोकेर पनि सकिँदैन र यसमा सम्झिनुको लागि सबभन्दा सजिलो के भन्दा तपाईँले यसको सब्सक्रिप्सन लिने यो एपमा 100 मोडल सेट छ हजुरले दिनको एउटा गर्नुभयो भने 3 महिनाभन्दा बढी तपाईँले एक्जाम दिन सक्नुहुने भयो एक्जाम दिँदा अर्को के कुराको फाइदा हुन्छ भन्दा नजानेका मिनिङहरू पनि पत्ता लगाउन सक्नुहुने भयो अर्को कुरा के छ भन्दा एक्जाममा टाइम म्यानेज गर्ने बानीको विकास हुने भयो हजुरले लिसनिङलाई कति टाइम दिने रिडिङलाई कति टाइम दिने पाई चार्ट जस्ता क्वेसनहरू आयो भने कति चाहिँ टाइम दिने यस्ता खालको तपाईँलाई टाइम म्यानेज गर्न पनि एकदमै सहयोग पुगाउँछ यो एपले र युबिटी एक्जाम 100 च्याप्टर वाइज एक्जाम 1-60 र त्यसपछि फ्री एक्जाम हप्तामा एउटा नयाँ नयाँ अपडेट हुन्छ र यो सबै लिनको लागि तपाईँले तलपट्टि वाट्सएपको लोगो छ त्यसमा क्लिक गरिसकेपछि डाइरेक्ट तपाईँले यो एपको ओनरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँबाट तपाईँहरूले यसको सब्सक्रिप्सन लिन सक्नुहुन्छ आजै सब्सक्रिप्सन लिएर प्र्याक्टिस गर्न सुरु गर्नुहोला हजुरले पनि 40-40 मिलाउन सक्नुहुन्छ एप्लिकेसनको बारेमा डिटेल्समा बुझिसक्नु भएको छ र यो एप्लिकेसन तपाईँले डाउनलोड गरेर सब्सक्रिप्सन लिन सक्नुहुन्छ भिडियोको डिस्क्रिप्सनमा र फर्स्ट कमेन्टमा मैले यो एप्लिकेसनको लिङ्क राखेको छु डाउनलोड गर्ने तिन चारवटा कुरामा ध्यान दिनुभयो भने हजुरले सजिलै कोरियन भाषा पास गर्न सक्नुहुन्छ एउटा पुरै च्याप्टरका मिनिङहरू सबै जान्ने र अर्को लिसनिङ पुरै जान्ने हुने प्र्याक्टिस गर्ने एकदमै काम गर्दा क्लास जाँदा आउँदाखेरि घरमा यतिकै बसिरहेको बेलामा लिसनिङ प्र्याक्टिस गर्ने ग्रामर प्र्याक्टिस गर्ने ग्रामर प्र्याक्टिस गर्दाखेरि घोक्ने मात्र होइन लेखेर प्र्याक्टिस गर्ने यो मेन भनेको चाहिँ यो मोडल क्वेसनलाई प्र्याक्टिस गरेर टाइम म्यानेज गर्न सिक्नुभयो भने हजुरहरू 100% कोरियन भाषा पास गर्न सक्नुहुन्छ कोरियन भाषा सम्बन्धी त्यस्ता केही पनि जिज्ञासाहरू छन् भने भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक इन्स्टा टेलिग्रामको लिङ्क छ हजुरहरूले मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ भिडियो मनपर्छ भने भिडियोलाई लाइक च्यानललाई सब्सक्राइब गरिदिनु होला मैले एउटा भिडियो तयार गर्न घन्टौँ लाग्छ भने हजुरलाई सब्सक्राइब गर्न मात्र 3 सेकेन्ड लाग्छ यो 3 सेकेन्ड मेरो लागि दिनुहोला सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला धन्यवाद